Lord, you're with us. You'll never leave us nor forsake us. प्रभु तपाईले हामीलाई कहिले त्याग्नुहुन्न छोड्नुहुन्न तपाई हाम्रो साथमा सधैँभरि हुनुभएको लागि हामी तपाईलाई धन्यवाद दिन्छौं We thank you, Lord, that all may change, but Jesus never. Glory to his name. प्रभु आज सबै कुराहरू परिवर्तन हुन्छन् तर तपाईको महिमा अनि तपाई कहिले परिवर्तन हुनुहुन्न यसको लागि हामी तपाईलाई धन्यवाद दिन्छौं Lord, we thank you for your protection upon each one of us, body, soul, and spirit. प्रभु तपाईले हामी प्रत्येकलाई हाम्रो आत्मा प्राण शरीरलाई सुरक्षा दिनुभएको लागि पनि हामी हजुरलाई धन्यवाद दिन्छौं Lord, we pray that you will bless us together as we meet together around your word. प्रभु हामी जसरी तपाईको वचनको वरिपरि एकट्ठा भएर आएका छौं हामी सबैलाई तपाईले आशीष दिनुहोस् Lord, feed us from your word, we pray. प्रभु यो प्रार्थना गर्छौं तपाईको वचनद्वारा तपाईले हामीलाई खुवाउनुहोस् Help me as I speak, Brother Daniel, as he translates. प्रभु जसरी मैले वचन शेयर गर्नु परेको छ अनि भाइ दानियलले अनुवाद तर्जुमा गर्छन् And help us all as we listen to your word. अनि हामी कति धेरै तपाईको वचन सुनिरहेका छौं सुन्नेहरूलाई पनि तपाईले आशीष दिनुहोस् And we ask again, Lord, that you'll bind all the activities of the evil one. अनि सबै अन्धकारका शक्तिका तमाम युक्ति जुक्तिहरूलाई क्रिस्टको सामर्थ्य नाममा हामी बाँध्दछौं Glorify your name among us, we pray. यो प्रार्थना गर्छौं तपाईको नाउँ हाम्रो बीचमा महिमित भएको हुन् In Jesus' name, amen. अनि प्रभु येशू मसीहको नाममा यो प्रार्थना माग्छौं आमेन Amen. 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 Praise the Lord, everybody. प्रभुको स्तुति होस् सबैलाई जय मसीह की We trust you're all doing well in good health. म आशा गर्छु तपाईहरु सबै स्वस्थ हुनुहुन्छ होला May the Lord give us much wisdom to manage these difficult days. अनि हामी परमेश्वरलाई प्रार्थना गरिरहेका छौं यी आजका विषम परिस्थितिमा परमेश्वरले तपाईहरुलाई समझ शक्ति दिएका हुन् अनि सुरक्षित राखेका हुन् In these difficult times, God is teaching us new lessons. अनि यो कठिन परिस्थितिको समयमा परमेश्वरले हामीलाई नयाँ नयाँ कुराहरू सिकाउँदै हुनुहुन्छ We are learning to appreciate small things. हामीले साना साना कुराहरूलाई पनि हामीले बुझ्ने मौका पाएका छौं Just to be able to walk freely on the street without masks. How wonderful it was. All those years we walked without masks. अनि कति आज विगतका यति वर्षहरूमा हामीले मुखमा मुखेलो नलगाइकन हामी आज सडकहरू हुँदो हिँड्यौं And we could shake hands, we could hug each other. What a wonderful privilege it was. अनि हामीले हात मिलाउन सक्थ्यौं एकअर्कालाई अङ्कमाल गर्न सक्थ्यौं कस्तो हाम्रो लागि सौभाग्यको कुरा थियो And wonderful it was for us to meet together for Sundays and other days, to be together, to sing together, to pray together, to hear God's. What a wonderful privilege it was. अनि हामी आइतबारको दिनमा सँगै भेटेर भजन गाउँथ्यौं एकअर्कासँग भलाकुसारी गर्थ्यौं अरू दिनहरुमा पनि हामी मण्डलीमा एक साथमा भेटेर प्रभुको सेवा गर्दथ्यौं ती दिनहरु हाम्रो लागि कति असल र राम्रा दिनहरु थिए So we are learning to appreciate all these things. अनि आज हामीले यी कुराहरु अहिले जो कुराहरु सिकिरहेका छौं यी कुराहरुले पनि हामीलाई केही नयाँ कुराहरु सिकाइरहेका छन् But thank God, now we have new of meeting together. प्रभुको स्तुति होस् परमेश्वरले तपाईहरु हामीलाई एउटा नयाँ प्रकारले यसरी संगतिमा डोराइरहनु भएको छ Okay, I'm going to talk to you from the book of Esther. आज म चाहिँ तपाईहरुसँग चाहिँ एस्तरको किताबबाट केही कुराहरु बाँडचुँड गर्ने छु It is a very wonderful book. यो चाहिँ एकदमै अचम्मको पुस्तक छ And it does not God. Sorry brother. The book does not mention God. अनि एस्तरको किताबमा चाहिँ परमेश्वरको नाम चाहिँ लिएको छैन But God is working. तर परमेश्वरले काम गरिरहनु भएको छ God is not hiding, but he is hidden. परमेश्वर लुक्नु भएको छैन परमेश्वर लुकाइनु भएको छैन तर परमेश्वर लुक्नु भएको छ
He is everywhere at work in the history of this people. अनि यो मानिसहरूको इतिहासमा परमेश्वरले उनीहरूको पक्षमा भइकन काम गरिरहनु भएको छ। We can divide the book into two parts. एस्तरको किताबलाई हामीले दुई भागमा विभक्त गर्न सक्छौं। The first part is 1 to 5, chapter 1 to 5. पहिलो भाग चाहिँ एस्तरको किताब 1 अध्यायदेखि लिएर 5 अध्यायसम्म। There we find danger, terrible danger for the Jewish people. यहुदीहरूको लागि चाहिँ एकदमै खतरनाकपूर्ण कुराहरू त्यहाँ पाउँदछौं। And chapter 6 to 10 we find deliverance. अनि 6 देखि 10 अध्यायसम्म चाहिँ उनीहरूको छुटकाराको कुरा पाउँदछौं। The devil was working to destroy every Jewish person under the sun. आज सूर्यको मुनि शैतानले यहुदीहरूलाई सबै यहुदीहरूलाई नाश गर्न चाहेको थियो। And God was using the most powerful government at the time against God's people. अनि त्यो समयमा परमेश्वरले सरकारलाई अचम्म रीतिले इस्तेमाल गर्नुभयो यहुदीहरूलाई बचाउनको लागि। But then God comes in, he gives them a huge deliverance. अनि जब परमेश्वर उनीहरूको बीचमा आउनुभयो अनि परमेश्वरले उनीहरूलाई चाहिँ एउटा ठुलो छुटकाराको प्रबन्ध गर्नुभयो। Thank God, our God is a God of deliverance. परमेश्वरलाई धन्यवाद होस्, हाम्रा परमेश्वर छुटकाराका परमेश्वर हुनुहुन्छ। Our God is a God of resurrection. हाम्रा परमेश्वर पुनरुत्थित परमेश्वर हुनुहुन्छ। Our God is a God of new birth. हाम्रा परमेश्वर चाहिँ आज नयाँ जन्म दिने परमेश्वर हुनुहुन्छ। Our God is a God of abundant life. हाम्रा परमेश्वर चाहिँ प्रशस्तताको जीवन दिने परमेश्वर हुनुहुन्छ। So he gives great deliverance to the people of God in the book of Esther. अनि एस्तरको पुस्तकमा परमेश्वरले परमेश्वरका लोगहरूलाई ठुलो छुटकारा दिएको कुरा हामी पाउँदछौं। There's two books in the whole Bible that has a woman's name as the heading, Esther and Ruth. अनि बाइबलमा चाहिँ दुईवटा पुस्तकहरू छन् जहाँनेर चाहिँ स्त्रीहरूको शीर्षकमा नाम लेखिएको छ। त्यो चाहिँ एस्तर हो अनि रुथ हो। So here is Esther's story. यहाँ चाहिँ एस्तरको कथाको बारेमा इतिहासको कुरा लेखिएको छ। Actually, it is also other people in the story, wonderful people. अनि यो कथावस्तुमा अरू नामहरू समावेश गरिएको छ, अचम्मको नामहरू छ। And today I'll be focusing mainly on one man. His name is Mordecai. आज चाहिँ म तपाईहरुलाई विशेष गरेर एउटा नाम प्रति म तपाईहरुको ध्यान आकर्षण गराउने छु। त्यो नाम हो मोर्दकाई। उनको नाम चाहिँ मोर्दकाई हो। कसैले म्युट गरिदिनुस्। बाइबलमा अरू पुस्तकहरू पनि छन्। अनि एस्तरको पुस्तकमा चाहिँ अरू नामहरू पनि समावेश गरिएको छ। पहिलो नाम चाहिँ एउटा पहिलो रानीको नाम हो, तिनको नाम बस्ती भनिकन लेखिएको छ। तपाईहरुलाई कथा थाहा छ, त्यो बस्ती त रानी थियो। And the emperor, the king, made a huge feast, and lots of people were coming, and he wanted the queen to come and wearing a crown and kind of come out naked before all these people. अनि त्यो राजाले चाहिँ ठुलो भोज दिए। त्यो भोजमा चाहिँ रानी आइकन त्यो भोजमा रानीको उपस्थिति चाहिँ राजाले चाहन्थे। He wanted to show the people her beauty. अनि त्यो राजाले चाहिँ आफ्नी रानीको सुन्दरतालाई त्यो भोजमा प्रदर्शन गर्न चाहन्थे। And all these drunken people sitting there. अनि धेरै आज दारू पिएका मात लागेका मान्छेहरू त्यो भोजमा बसेका थिए। But God gave courage to this queen to say no. तर परमेश्वरले चाहिँ रानी बस्तीलाई चाहिँ मनमा उत्साह दिनुभयो कि त्यो भोजमा नजानु भनिकन। Nobody ever said no to the emperor. अनि त्यो त्यस बेलाको राष्ट्रपति अथवा राजालाई चाहिँ कसैले पनि होइन, छैन, हुन्न भन्न सक्दैन थियो। But she had the courage.
तर त्यो रानीलाई चाहिँ मनमा चाहिँ एउटा उत्साह दिनुभयो. She was not going to parade herself before all these drunken officials अनि त्यो मात लागेको सबै in naked. मातेका मान्छेहरूको अगाडि चाहिँ नग्न अवस्थामा चाहिँ रानीले जाने मनमा अठोट गरिनन्. God gave her the courage. परमेश्वरले नै उनलाई मनमा चाहिँ त्यस्तो प्रकारको एउटा करेज दिनुभयो, हौसला दिनुभयो. But of course, she was doing a very dangerous thing. तर त्यो रानी बस्तीले चाहिँ खतरनाकपूर्ण काम गरेकी थिइन्. The king could kill her. राजाले तत्कालै उनलाई मार्न सक्थे. But God protected her. तर परमेश्वरले रानीलाई सुरक्षा दिनुभयो. But she lost her job. तर रानीले चाहिँ आफ्नो नौकरीबाट बहिष्कृत हुनु पर्यो. But again, it was in God's will because God was preparing Esther to be the queen. यो परमेश्वरकै इच्छा थियो, किनभने परमेश्वरले नै एस्थरलाई चाहिँ रानी हुनको लागि तयार गरिरहनु भएको थियो. We don't need to worry about Esther because God protected her. हामीले एस्थरको बारेमा कुनै पनि चिन्ता लिँदैनौँ, किनभने एस्थरलाई परमेश्वरले नै सुरक्षा दिनुहुन्छ. Because after this king died, it was Vashti's son who became the next emperor, next king. अनि जब त्यो राजा मरे, अनि राजा मरे पश्चात चाहिँ बस्तीकै छोरा चाहिँ त्यो देशका राजा हुन उनी सम्भव भए. The king died about 20 years later. राजा चाहिँ 20 वर्ष पश्चात उनी मरे. And so his son, Vashti's son, became the next ruler. अनि बस्तीको छोरा चाहिँ त्यो देशको राजकाज चलाउने अर्को राजा उनी भए. So there is Vashti's courage. अनि यो बस्तीको एउटा साहस. And then we have, of course, Esther coming into the story. अनि एस्थरको चाहिँ कथालाई हामी फेरि हेर्न पाउँछौँ. And Esther, of course, was a beautiful woman. एस्थर चाहिँ एउटा सुन्दरी स्त्री थिइन्. And so God brings her into the palace. अनि परमेश्वरले एस्थरलाई चाहिँ राजदरबार भित्र भित्र्याउनु भयो. That's an amazing story. त एकदमै एउटा चाखलाग्दो कथा छ. God put her inside the palace at a time that was dangerous for the Jewish people. यहुदीहरू चाहिँ खतरनाकपूर्ण बाटो भएर गइरहेको बेला परमेश्वरले एस्थरलाई राजदरबार भित्र भित्र्याउनु भयो. So she could defend God's people from inside the palace. अनि राजदरबार भित्र भइकन एस्थर रानीले चाहिँ आफ्ना लोगहरूलाई, परमेश्वरका लोगहरूलाई बचाउन सफल भए. God put her and made her the queen for such a time as this, it says. अनि त्यहाँ लेखिएको छ, यस्तो समयमा परमेश्वरले एस्थरलाई रानी तुल्याउनु भयो. But there was another man in the palace. अनि त्यो दरबारमा अर्को एकजना व्यक्ति पनि थियो. His name is Haman. त्यो व्यक्तिको नाम चाहिँ हामान थियो. And you all know his story. He was an Amalekite. हामीलाई उसको कथा थाहा छ. हामान चाहिँ अमालेकीहरूको वंशको थियो. Amalekite is sworn enemy of Israel. अमालेकीहरू चाहिँ इजरायलीहरूको यानी कि यहुदीहरूको चाहिँ एकदमै दुष्ट, घोर दुष्ट शत्रु थियो. And even today's Philistines, they are part of that same system. अनि अहिलेको वर्तमान समयमा पालिस्तीहरू अथवा प्यालेस्टाइनलाई चाहिँ इजरायलीहरूको शत्रु मानिन्छ. Even in Jesus' time, the man Herod was also an Amalekite. अनि प्रभु येशू मसीहको समयमा पनि हेरोद राजा चाहिँ अमालेकी वंशको थियो. Remember, he wanted to kill Jesus, and he killed a lot of babies. तपाईहरुलाई थाहा छ होला कथा. प्रभु येशू ख्रीष्टलाई मार्न चाहन्थ्यो. प्रभु येशू ख्रीष्टलाई मार्न चाहेको कारणले उसले थुप्रै बालबच्चाहरूलाई मारेको थियो. अमालेकीहरूको त्यही अमालेको वंशको थियो. And so this Haman was a very proud man. अनि हामान चाहिँ एकदमै घमण्डी मान्छे थियो.
He wanted to be worshipped by all people. अनि हामान चाहिँ सबै मान्छेले उसलाई उपासना गरेको उसको प्रशंसा गरेको चाहन्थ्यो। So when he came down, everybody had to kneel down. जब हामान बाहिर निक्लिन्थ्यो सब मान्छेहरूले चाहिँ घुँडा टेकेर उसलाई दण्डवत गरेको चाहन्थ्यो। But there was one man, his name is Mordecai. He refused to kneel down. He would only kneel down before God. अनि परमेश्वर एकजना मान्छे थियो जसको नाम मोर्दकाई थियो राजदरबारमा, तर मोर्दकाई चाहिँ हामानको अगाडि घुँडा टेकेर झुक्न कहिले पनि चाहन्नथे। And of course that became a big problem. अनि यो कुराले चाहिँ दरबारमा ठुलो समस्या ल्यायो। And that should have finished all Jewish people, but God was at work. त्यो कुराले सबै यहुदीहरू नाश हुनुपर्ने थियो, तर परमेश्वरले यहुदीहरूलाई बचाउनु भयो। So we have in this story a foolish king. यो कथामा चाहिँ एउटा मूर्ख राजाहरू हामी देख्छौं, मूर्ख राजालाई देख्छौं। A courageous queen. अनि साहसी रानी। And a beautiful young Jewish woman, Esther. अनि एउटा जवान सुन्दरी यहुदी केटी। And then a proud enemy of God's people, Haman. अनि परमेश्वरका लोगहरूको शत्रु एउटा घमण्डी हामान। And in the midst of this we have Mordecai. अनि यसको बीचमा चाहिँ एउटा व्यक्ति छ जसको नाम मोर्दकाई हो। He is a good man. अनि यो चाहिँ एकदमै असल मान्छे थियो। And we'll read one verse about him first, then we'll look at his story. हामी एउटा पद हेरौं अनि त्यो हामी सबै कथा वस्तुलाई पछि हेर्ने छौं। And the verse we want to read is in chapter 10, Esther chapter 10. एस्तरको किताब 10 अध्याय। And the whole chapter, 3 verses, only 3 verses. हामी एस्तरको किताब 10 अध्यायको 1, 2, 3 वटा पदहरू पुरै पदहरूलाई पढ्ने छौं। चला रिड ब्रदर। अनि राजा आहासुरसले त्यस देशमाथि र समुद्रका टापुहरूमाथि कर लगाए। अनि राजा आहासुरसको शक्ति र तिनको सामर्थ्यका सबै कार्यहरू साथै मोर्दकाईको महानताको वर्णन जहाँसम्म राजाले उनको दर्जा बढाए, के ती कुराहरू मादी र फारसका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छैनन् र? किनकि यहुदी मोर्दकाई चाहिँ राजा आहासुरसको पछि दोस्रो थिए अनि यहुदीहरूको बीचमा उनी महान थिए र उनका प्रशस्त दाजुभाइहरूको बीचमा ग्रहणीय थिए। अनि उनले आफ्नो जातिको भलाइको खोज गर्दथे र आफ्ना सबै सन्तानहरूलाई शान्तिको कुरा गर्दथे। That is the summary of Mordecai's life. मोर्दकाईको जीवनको संक्षिप्त जीवनीय लेखिएको छ। And the book ends by saying he worked for the good of his people and for the welfare of all the Jews. यो किताबको अन्तमा यस प्रकारले यो पद चाहिँ यसरी अन्त गरिएको छ। यहुदीहरूको बीचमा उनी महान थिए र उनका प्रशस्त दाजुभाइहरूको बीचमा ग्रहणीय। उनले आफ्नो जातिको भलाइको खोज गर्दथे, आफ्ना सबै सन्तानहरूलाई शान्तिको कुरा गर्दथे भनेर यो पुस्तक यसरी समाप्त गरिएको छ। He is a little bit like Daniel. यो मान्छे चाहिँ दानियल जस्तै थिए। Very high up in the government. सरकारको दर्जामा पोस्टमा चाहिँ माथिल्लो ओहदामा पुगेका थिए। Number 2 person. अनि राजाको मुनि 2 नम्बरमा थिए। But he used his position to do good for people. अनि तर उनले चाहिँ त्यो दर्जामा भएर पनि आफ्ना जातिहरूको विषयमा असल काम गर्न चाहन्थे। He used his position and power to do good. अनि उनी चाहिँ जो दर्जामा थिए उनी आफ्नो जातिको भलाइको खोज गर्दथे। He is the opposite of Haman. हामानको ठीक विपरीत थिए। Haman used all his power to do evil to people. अनि हामानलाई चाहिँ दिएको सबै सर्वाधिकारलाई उसले नराम्रो काम, दुष्ट काम गर्न चाहन्थ्यो। 2 different ways of using power. अनि 2 जनाले चाहिँ त्यो सामर्थ्यलाई विभिन्न प्रकारले इस्तेमाल गरिरहेको देख्दछौं।
Our God uses His power to bless us. हाम्रा परमेश्वरले उहाँको शक्तिलाई चाहिँ हामीलाई आशिष दिनको लागि चलाउनुहुन्छ। Jesus said, I have all power in heaven and on earth, all power. प्रभु येशू मसीहले भन्नुभयो सबै सामर्थ्य सबै शक्ति मलाई दिएको छ स्वर्गमा अनि पृथ्वीमा। Then He said, go make the good news known to everybody. अनि उहाँले भन्नुभयो जाओ सारा संसारमा सबै प्राणीहरूलाई सुसमाचार सुनाओ। So Jesus uses His power to bless us. त प्रभु येशू मसीहले चाहिँ आफ्नो सामर्थ्य हामीलाई आशिष दिनको लागि चाहिँ बाँड्नुहुन्छ। Satan uses his power to destroy us. शैतानले चाहिँ आफ्नो शक्ति हामीलाई नाश गर्नको लागि उले इस्तेमाल गर्दछ। And so here we have a good example how we should use any power we have. अनि हामीले चाहिँ हाम्रो शक्तिलाई कसरी हामीले इस्तेमाल गर्नुपर्ने हो भनेर हाम्रो लागि सफासँग चाहिँ उदाहरण दिएको छ। Okay, I'm going to take you through the book of अब म चाहिँ तपाईहरुलाई मोर्देकाईको जीवनबाट लिएर म केही कुरा देखाउने छु। The first thing we learn about Mordecai is that he was a devout Jew, committed Jew. अनि मोर्देकाई चाहिँ एउटा भक्त यहुदी थिए। And that we find in chapter 2, Esther 2 verse 6. अनि यो चाहिँ हामीले एस्तरको किताब 2 अध्यायमा पाउँछौं। And there we find he comes from an important devout family. अनि उ चाहिँ एउटा भक्त परिवारबाट आएका थिए। 2 verse 6. 2 को 6 पद। अनि यरुशलेमबाट ती कैदीहरूसित कैद गरेर लगेका थिए जो ती यहुदीहरूका राजा यकोन्याहसँग कैद गरिएर जसलाई बाबेलका राजा नबुकदनेस्सरले कैद गरेर लगे। So here actually 5 also, verse 5 also please. अनि हामीले चाहिँ 5 पदलाई नि पढौं। अनि सुसन दरबारमा एकजना यहुदी थिए जसको नाम मोर्देकाई थियो जो याइरका छोरा सिमीका नाति बिन्यामिनी किसका पनाती थिए। He was 4 or 5 generations from the people that Nebuchadnezzar took to Babylon. बाबिलोनमा नेबुकदनेस्सरले लगेपछि चाहिँ 5 पुस्ता 4 अनि 5 पुस्तामा उनी जन्मेका मान्छे थिए। So he came from an important family. उनी चाहिँ एउटा महत्त्वपूर्ण परिवारबाट आएका थिए। And later on we will see that he believed what God had promised to Abraham, Isaac and Jacob. हामी पछि हेर्छौं जो परमेश्वरले अब्राहम इसाक याकूबलाई प्रतिज्ञा गरेको कुरा उनले पूरा गरे बुझे। That we see later on. यो कुरालाई हामी पछि हेर्ने छौं। Then we come into another chapter. अनि अर्को अध्याय chapter 2 verses 19 to 23. Here we find that Mordecai find out one conspiracy against the king. Somebody was trying to kill the king. अनि मोर्देकाईले एउटा कुरा चाल पाए अनि कसैले चाहिँ राजालाई मार्न चाहेको कुरा हो। एउटा एकदमै यस्तो गुडबन्दी गरेको कुरालाई मोर्देकाईले चाल पाउँछन्। 19 देखि 23 पदसम्म। अनि जब कन्याहरू दोस्रोपल्ट भेला गरिए तब मोर्देकाई राजाको मूलढोकामा बसिरहेका थिए। मोर्देकाईले एस्तरलाई आज्ञा गरे अनुसार तिनले अझैसम्म आफ्नो कुटुम्ब र आफ्नो जातिको नाम बताएकी थिइनन् किनकि एस्तरले मोर्देकाईको आज्ञा आफू उनीद्वारा पालन पोषण गरिएको बेलामा चाहिँ पालन गर्थिन्। ती दिनहरूमा मोर्देकाई राजाको मूलढोकामा बसेका एस्तर बहिनी म्युट होइन एस्तर टर्कीबाट। ती दिनहरूमा मोर्देकाई राजाको मूलढोकामा बसेको बेलामा ढोकाका पहरेदारहरू मध्ये राजाका 2 अधिकारी बिक्तान र तेरेस रिसाएका थिए। राजा अहसुरसमाथि हात हाल्न खोजेका थिए। अनि यो कुरा मोर्देकाईलाई थाहा भयो अनि उनले यो कुरा रानी एस्तरलाई बताइदिए। अनि एस्तरले मोर्देकाईको नाममा यो सो कुरा राजालाई भनिदिइन्। अनि यस कुराको खोज तलास गरिँदा यो कुरा सत्य पाइयो। यसकारण तिनीहरू दुवै रुखमा झुन्ड्याइए अनि यो कुरा राजाको सामु इतिहासको पुस्तकमा लेखियो।
Yes. So there we find how the Mordecai saved the king's life. कसरी मोर्दकाईले चाहिँ राजाको जीवनलाई बचाए We could actually say that Mordecai also saved Esther's life. अनि हामीले भन्न सक्छौँ मोर्दकाईले चाहिँ नि एस्तरको जीवनलाई पनि बचाए Because Esther was brother's daughter. एस्तर चाहिँ उनको दाजुको छोरी थिइन् Both parents died, but Mordecai took her and brought her up like a father. अनि एस्तरका बाबुआमा सबै मरे अनि मोर्दकाईले चाहिँ एस्तरलाई पालन पोषण गरेर हुर्काएका थिए So we can see यहाँ हामी देख्दछौँ अनि मोर्दकाई चाहिँ असल मान्छे रहेछ भनिकन king's life through telling Esther about this plot, and the plot was discovered and the people were executed. अनि आज राजालाई मार्न चाहेको कुरा एस्तरलाई बताए एस्तरले राजालाई बताए अनि राजाले चाहिँ दुईजना मान्छेलाई जसले राजालाई मार्न खोजेका थिए उनीलाई रुखमा झुन्डाइदिए So that's something good he has done. अनि उनले चाहिँ असल काम यहाँ गरेको हामी पाउँदछौँ But the king forgot to reward him, did not give him any reward. तर परमेश्वरले राजाले चाहिँ मोर्दकाईलाई कुनै पनि स्याबासी दिएका थिएनन् अथवा इनाम दिएका I थिएनन् believe God was in control. अनि यसमा चाहिँ परमेश्वरको हात थियो Because God had another plan for this.